साथीहरु सबैलाई गुड मर्निङ। सबैलाई नमस्ते सबै साथीहरुलाई। अब हामी हामी आज एकाइ 10 लाई हेर्छौं। एकाइ 10 मा यो पाठ्यक्रम र मूल्याङ्कनको विषय छ। पाठ्यक्रम र मूल्याङ्कनको विषय छ एकाइ 10 मा। त्यही विषयवस्तु हेर्छौं है। यसलाई भाषा सरी पाठ्यक्रम भाषा अथवा पाठ्यक्रम भन्छ। भाषा अथवा पाठ्यक्रम भन्छ। अब यो तीन जहिले भए पनि यो पढ्नु न त कस्तो एउटा गर्यो अर्को किन चाहियो? अहिले एकाइ 10 पढाउन लाग्छ पढ्नु न सकिएको त। सकिएको है एकाइ 2 हिजै सकियो। सकियो सकिएन त ख्याल भयो होला नि है। अब एकाइ 10 भाषा अब्लिक पाठ्यक्रमको कुरा हामी हेर्छौं। यसबाट एउटा क्वेशन आउँछ है। अब यसमा खास गरी हेर्दा 5 वटा शीर्षक छन्। 5 वटा शीर्षक छन् हेर्दा एउटा पाठ्यक्रम तर खास गरी 2टा विषय छ। हेर्दा 5 वटा कुरा छन् तर खास गरी 2टा कुरा छन्। एउटा पाठ्यक्रमको कुरा छ, अर्को स्थानीय पाठ्यक्रमको कुरा छ। एउटा पाठ्यक्रमको कुरा छ, अर्को स्थानीय पाठ्यक्रमको कुरा छ। त्यो हिसाबले 2टा छ। अब पाठ्यक्रममा अर्थ, परिभाषा, तत्त्व, पाठ्यक्रम निर्माणका आधार, प्राथमिक तहको वर्तमान पाठ्यक्रमको संरचना हेरे भन्छ। यति कुरा गर्छ। पाठ्यक्रमको अर्थ जान्ने, परिभाषा जान्ने, तत्त्व जान्ने, पाठ्यक्रम निर्माणका आधार के हो, के आधारहरू दिइन्छ पाठ्यक्रम निर्माणका सन्दर्भमा, त्यो आधारहरू दिने। अब प्राथमिक तहको अहिलेको वर्तमान पाठ्यक्रमको संरचना के छ त्यो कुरा भन्ने। यो कोर्सले भनेको। अरु स्थानीय पाठ्यक्रम अब्लिक अब मातृभाषा पनि आउँछ, सँगसँगै टच हुन्छ। स्थानीय पाठ्यक्रम भित्रकै एउटा सँगसँगै जोडिने अङ्ग हो मातृभाषा। अब खास गरी हामी चिन्दा त स्थानीय पाठ्यक्रम भनेर चिन्दछौँ। यो स्थानीय पाठ्यक्रमको एकाइ 10.2 ले परिचय, महत्त्व, विद्यालय तहमा स्थानीय पाठ्यक्रम सम्बन्धमा भएको व्यवस्था यो कुरा गर्यो। परिचय खोज्यो, महत्त्व खोज्यो, विद्यालय तहमा स्थानीय पाठ्यक्रम सम्बन्धमा भएको व्यवस्था भनेर खोज्यो। स्थानीय पाठ्यक्रम निर्माणको प्रक्रिया र प्रयोगको कुरा गर्यो। प्रक्रिया र प्रयोगको कुरा गर्यो। स्थानीय पाठ्यक्रम निर्माणको प्रक्रिया र स्थानीय पाठ्यक्रम निर्माणको प्रक्रिया प्रोसेस है। यो प्रयोगको कुरा होइन, प्रक्रिया के छ यसरी बुझ्नुहोस् है। यो हिसाबले हेर्नु पर्यो। अनि यो स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भन्छ। यसरी दिया छ। जनशक्ति व्यवस्थापन, पाठ्यपुस्तक व्यवस्थापन, बहुभाषिक समाज र भाषिक विविधता यी विषयहरू स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पार्ने तत्त्वहरूभित्र परे। जनशक्ति व्यवस्थापन, पाठ्यपुस्तक व्यवस्थापन, बहुभाषिक समाज र भाषिक विविधता यी कुराहरू स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पार्ने तत्त्वहरूभित्र परे। र अर्को 10.5 मा नेपालमा मातृभाषा र स्थानीय भाषा सम्बन्धमा भएका नीतिगत प्रयासहरूको कुरा गर्छ। यसले संवैधानिक व्यवस्थाको कुरा गर्छ, कानुनी र संरचनागत व्यवस्थाको कुरा गर्छ।
संवैधानिक व्यवस्था, कानुनी र संरचनागत व्यवस्थाका कुराहरू हेर्छ। यसरी चाहिँ बुझ्नुहोस्। यो हिसाबले हेर्नुहोस्। अब यी कन्टेन्टहरू हेर्नुहोस्। केवल स्क्रिन सेयर भएको छैन, मैले सेयर गरेको स्क्रिन सेयर भएको छैन। ल अब हामी पाठ्यक्रमको बारेमा पढ्छौँ। यो पाठ्यक्रमको बारेमा पढ्न पर्छ कि पर्दैन भन्ने कुरा हो है। जहाँसम्म पाठ्यक्रमको अर्थ र परिभाषातिर भुल्न पर्ला मलाई लाग्दैन। पाठ्यक्रमको तत्त्वमा भुल्नुपर्छ होला मलाई लाग्दैन। मैले छलफलै गरेँ, छलफल गर्नुपर्ने विषयहरू, पाठ्यक्रम निर्माणका आधारहरू र प्राथमिक तहको वर्तमान पाठ्यक्रम संरचनामै पनि जान पर्ला जस्तो लाग्दैन। तर अहिलेको एकीकृत पाठ्यक्रम, त्यसका विशेषताहरू के हुन् भनेर पढ्नुपर्छ। तपाईँहरूले यसमा अलिकति हेर्नुपर्ने विषय के हो भने साथी हो, यसमा तपाईँहरूले हेर्नुपर्ने कुराहरू भन्दा अहिले यसो भने पनि तपाईँ अलिकति विस्तृत कुरा पढ्नुपर्छ है। यतिमा मात्रै सीमित रहेर हुँदैन। पाठ्यक्रमको अवधारणा जान्नुहोस्, त्यो अर्थ परिभाषा जेसुकै भन्नुहोस्, अवधारणा जान्नुहोस्। पाठ्यक्रम किन चाहिन्छ त्यसको महत्त्व जान्नुहोस्, जान्नै पर्यो। अब पाठ्यक्रम निर्माणका आधारहरू के रहेछन्, आधारहरू जान्न पर्यो। अनि पाठ्यक्रम र पाठ्यपुस्तक बीच के अन्तर सम्बन्ध छ त, त्यो अन्तर सम्बन्ध पनि बुझ्नु पर्यो। अनि अब अहिले हामी प्राथमिक तहको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम पनि भन्छौँ। एकीकृत पाठ्यक्रम पनि भन्छौँ। त्यो एकीकृत पाठ्यक्रम के हो अनि यो किन चाहिन्छ, त्यो पाठ्यक्रमको विशेषता के हो, स्वरूप वा विशेषता के हो। संरचना भन्दा पनि तपाईँ हामीलाई ठ्याक्कै त्यो स्ट्रक्चरै सोध्ने मात्रै सोध्ने कुरा भएन। त्यो प्राथमिक तहको वर्तमान पाठ्यक्रम संरचना यी कुरा जान्नु। वर्तमान पाठ्यक्रम संरचना विषय चाहिँ जान्न पर्यो। यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ बुझ्नुहोस्। अब पाठ्यक्रमको अवधारणा र महत्त्व उल्लेख गर्दै पाठ्यक्रमका तत्त्वहरूको बारेमा चर्चा गर्नुहोस्, अथवा पाठ्यक्रमका तत्त्वहरूको अन्तर सम्बन्धको बारेमा चर्चा गर्नुहोस् भनेर सोध्न सक्छ। बुझ्नुहोस् है, यो पाठ्यक्रमका तत्त्वहरूको अन्तर सम्बन्ध चर्चा गर्ने कुरा, यो अन्तर सम्बन्धको चर्चा गर्ने भन्ने विषय, यो विषय चाहिँ 10 नम्बरमा 8 नम्बरमा सोध्न नि मिल्छ। यो मैले भनेको आशय बुझ्नुहोस्। यसलाई यति लामो पनि बनाउन सकिन्छ, यसलाई थोरै खुम्च्याएर पनि देखाउन सकिन्छ। कति नम्बरमा सोध्यो भन्ने कुराले त्यसको आधारमा त्यसलाई कति तन्काउने कि कति खुम्च्याउने भन्ने कुरा निर्क्युल गर्नुपर्छ भनेको थिएँ मैले। कति नम्बरमा सोध्यो भन्ने आधारमा त्यसलाई तन्काउने या खुम्च्याउने कुराको निर्णय गर्नुपर्छ भनेको थिएँ मैले। त्यो भनेको थिएँ। त्यो हिसाबले तपाईँहरूले यसलाई लेख्न सक्नु पर्यो, त्यसरी लेख्न सक्नु पर्यो। अब पाठ्यक्रमको अवधारणा र महत्त्व उल्लेख गर्दै पाठ्यक्रमका तत्त्वहरूको बारेमा चर्चा गर्नु भन्यो भने अब पाठ्यक्रमको अवधारणा लेख्न पर्यो है। बुदा वा प्याराग्राफ, कोही विद्वानकै तपाईँले के अरे जोइन हुने हो भने त्यही हिसाबले गर्नु पर्यो, यसरी हेर्नु पर्यो। कोही विद्वानको भयो भने चाहिँ त्यही विद्वानको अनुसार चाहिँ त्यसरी बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। यो हिसाबले बुझ्नु पर्यो। अनि 4 नम्बरमा सोधेछ, 4 नम्बरको जान्ने, 10 उसमा सोध्यो उसमा जान्ने। अब पाठ्यक्रमको अवधारणा, बुदा वा प्याराग्राफ, कोही विद्वानको परिभाषा 1 2 जनाको जान्न मन लाग्छ भने 2 जनाको जान घोक्नुहोस्। तपाईँलाई फलानाको के हो, फलानाले के भने भनेर सोध्दैन। त्यो कुरामा पनि ढुक्काउनुहोस्। अनि निष्कर्षमा ल्याउनुहोस्। 1 2 वाक्यमा निष्कर्ष तपाईँ क्वेसनले के भनेको छ
त्यही क्वेसनको अनुसारको निष्कर्षमा लेख्नुहोस्। त्यसैको निष्कर्षमा लेख्नुहोस्। त्यसैको निष्कर्षमा लेख्नुहोस्। अब यति कुराहरू भएपछि हाम्रो स्ट्रक्चर पुग्छ। स्ट्रक्चर पुग्छ। यसरी चाहिँ ख्याल गर्नुहोस्। अब पाठ्यक्रमको अवधारणा कसरी लेख्नुहुन्छ कसरी लेख्नुहुन्छ तपाईँले? पाठ्यक्रमको अवधारणा भन्यो भने कसरी लेख्नुहुन्छ? के भनेर सुरु गर्नुहुन्छ? पाठ्यक्रमको अवधारणा भन्यो भने के भनेर सुरु गर्नुहुन्छ? त अब दौडको मैदान भनेर चाहिँ दौडको मैदान भनेर सुरु गरेर पाठ्यक्रमको अवधारणा दिँदा कति मार्क्स पाइयो? हामी त्यता दिएर कहाँ पुगिन्छ? कहाँ पुगिन्छ? कहाँ पुगिन्छ भन्ने कुरा पनि बुझ्नुहोस्। त्यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। तपाईँले पाठ्यक्रमको अवधारणा भनेर सोधिसकेपछि यति कति लेख्ने भन्ने कुरा पनि तपाईँहरूले बुझ्न जरुरत छ। त्यो कुरा बुझ्नुहोस्। अब पाठ्यक्रम शैक्षिक प्रक्रियाको व्यवस्थित योजना यो मैले लेखेँ, यही लेख्नुपर्छ भन्ने पनि छ। पाठ्यक्रम शैक्षिक प्रक्रियाको व्यवस्थित योजना हो। यसमा शिक्षाका उद्देश्यहरू, समाजका चाहनाहरू, विद्यार्थीको रुचि र उमेर अनुसारको स्तरयुक्त समसामयिक वैज्ञानिक तथा प्रभावकारी विषयवस्तुका साथै विषयवस्तुलाई प्रभावकारी ढङ्गले शिक्षण गर्न उपयुक्त शिक्षण विधि र प्रविधि, सामग्री, प्रक्रिया, मूल्याङ्कन प्रविधि समेत निर्धारित हुन्छन्। दुनियाँका परिभाषातिर मात्रै नजानुहोस्। यो पाठ्यक्रम के हो भन्नुहोस्। ठिक छ, एकजना कसैका दुईजनाका जोड्नु तपाईँले यतिभन्दा लेख्नु भ्याउनुहुन्न। भ्याउँदा यति जोड्न त भ्याउनु, धेरै लेख्न त भ्याइँदैन हामी। अब तर पाठ्यक्रमको अवधारणा परिभाषा मात्रै दिएर फेरि साध्य लाग्दैन। यो भित्र के मैले जहिले पनि भनेको थिएँ हजुरहरूलाई, पहिला के हो भनेर लेख्नुहोस्, अनि त्यसपछि त्यो भित्र के कुराहरू समावेश हुन्छन् भन्ने कुरा लेखेपछि बल्ल अवधारणाको कुरा। नत्र खालि के हो मात्रै लेख्यो भने त्यसले पाठ्यक्रमलाई को कम्प्लिट परिचय दिँदैन। मैले भनेको आशय बुझ्नुहोस्। हिला टाबाले यो भने, टाइलरले यसो भने, राशि बोयले यसो भने भन्दै गयौँ भने पाठ्यक्रम के हो भन्ने कुरा त आउँछ, तर यो भित्र के विषयहरू समावेश हुन्छन् अथवा यसले के कुरा गर्छ भनेर त्यसले कम्प्लिट परिचय दिन सक्दैन। त्यो भएर हामीलाई लेख्ने 2 अङ्कको आधा पेज पुग्न पुगमा कति र कस्तो कुरा समावेश गर्ने, कसरी कम्प्लिट कुरा समावेश गर्ने भन्ने कुरा चाहिँ ख्याल गर्नुहोस्। त्यसैले निश्चित शैक्षिक उद्देश्यहरू प्राप्त गर्न, सिकाइ अनुभवहरू छनौट गर्ने, सङ्गठित गर्ने र यी उद्देश्यहरू पुरा भएको वा नभएको मूल्याङ्कन गर्ने योजनाका रूपमा पाठ्यक्रमलाई लिन सकिन्छ भने मैले त्यसरी भने तर तपाईँहरूले आफ्नो तरिकाले यसलाई प्रस्तुत गर्न सक्नुहुन्छ। अब यहाँ हाम्रो एउटा नानी हुन् कि बाबु हुन् कि भाइ हुन् कि को हुन्, अवधारणामा शाब्दिक सङ्कुचित र व्यापक अर्थ लेख्न राम्रो हुन्न रहेछ। अब कायदा हुन्थ्यो तर तपाईँले तपाईँसँग त्यो टाइम चाहिँ हुन्छ कि हुँदैन, टाइम पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ ख्याल गर्नु। यसरी चाहिँ बुझ्नु होला। यसरी चाहिँ बुझ्नुहोस् यसरी चाहिँ ख्याल गर्नु होला।
यसरी चाहिँ ख्याल गर्नुहोस् है। अब यसरी चाहिँ ख्याल गर्नु है। अब यो पाठहरू तपाईँहरूले हेर्नुहोस्। अब पाठ्यक्रमको महत्त्व किन छ भन्ने कुरामा धेरै चर्चा गर्न नपर्ला। यसरी हेरौँ। अब यो शिक्षाका राष्ट्रिय तहगत र विषयगत उद्देश्य अध्ययन गरी सो अनुसार ल अब शिक्षाका राष्ट्रिय तहगत र विषयगत उद्देश्य अध्ययन गरी सो अनुसार शैक्षणिक योजना निर्माण गर्नु त्यो गर्न चाहिनेछ। पाठ्यक्रमले दिएका साधारण र विशिष्ट उद्देश्य हासिल गराउन चाहिनेछ। पाठ्यक्रमले दिएका साधारण र विशिष्ट उद्देश्य हासिल गराउन चाहिनेछ। उपयुक्त दैनिक शिक्षण योजना बनाई कार्यान्वयन गर्न चाहिनेछ। शिक्षण योजना अनुसार आवश्यक पर्ने शैक्षिक सामग्रीको निर्माण र प्रयोग गर्ने आधार सामग्रीका रूपमा पाठ्यक्रमलाई लिन त्यो गर्न चाहिनेछ। अनि शिक्षण योजना अनुसार आवश्यक पर्ने शैक्षिक सामग्रीको निर्माण र प्रयोग गर्ने आधार सामग्रीको रूपमा पाठ्यक्रमलाई लिन चाहिनेछ। बालबालिका केन्द्रित शिक्षण विधि, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलापको छनौट र प्रयोग गर्न चाहिनेछ। यसरी बुझ्नुहोस्। अब सिकाइका लागि विद्यार्थी मूल्याङ्कनको अवधारणा अनुरूप रचनात्मक शिक्षण गर्न अनि सिकाइका लागि विद्यार्थी मूल्याङ्कन अवधारणा अनुरूप रचनात्मक शिक्षण गर्न। अनि शिक्षकले आत्ममूल्याङ्कन गरी शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउन। त्यस्तै विविध प्रकारका शिक्षण विधि प्रयोग गरी यो विद्यार्थीलाई सक्रिय तुल्याउन। यसरी बुझ्नु पर्यो। यसरी बुझौँ, यसरी हेर्यौँ। अब यो पाठ्यक्रमको महत्त्व लेख्न सकिन्छ। अब यसरी बुझौँ, सकिन्छ लेख्न? ओके। अब यो हिसाबले पाठ्यक्रमको महत्त्व जान्न पर्यो। अब तपाईँ पाठ्यक्रमका तत्त्वहरू भनिसकेपछि अब धेरै फास्ट गरौँ भनेर तपाईँले सिकाउने कुरा नि होइन है। तपाईँहरू चाहिँ 1000 जना मान्छे हुनुहुन्छ, धेरै मलाई नसिकाउनुहोस्, आफू सिक्नुहोस् भइगयो, मलाई सिकाउनु पर्दैन। तपाईँहरू 1000 जना मान्छे हुनुहुन्छ, यो 1000 जना मान्छेले मलाई सिकाउने काम नगर्नु। 1000 जनाका 1000 थरीका कुरा आउँछन्, मैले के मान्ने, मलाई त्यो कन्फ्युज हुन्छ। म मेरा तालले पढाउँछु, छिटो गरौँ के गरौँ भन्न पर्दैन। अब मेरो यो पाठ्यक्रमको पाठ मैले जति सुतेर पढाएँ 3 दिनमा भ्याउँछु है, आज भोलि पर्सि भ्याउँछु। अब पाठ्यक्रमका तत्त्वहरू भन्यो भने उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन, यो 4वटा कुरा। यसलाई चट्ट चार्ट बनाउने, टक्क एउटा यस्तो राउन्डको डायग्राम बनाउनुहोस्, थोरै 1-2 वाक्यमा लेख्नुहोस्। किन भन्दा यसले यो 4 अङ्कमा 4 अङ्क मात्र भन्दा पाएन।
4 अङ्क मात्रै नपाएको हुनाले थोरै थोरै लेख्नु, 2 लाइन 3 लाइनमा सक्ने गरेर गर्नु लेख्नुहोस्। विद्यार्थीमा अपेक्षित सिकावृत्तिको कथनलाई उद्देश्य भनिन्छ। पाठ्यक्रममा स्वाभाविक के अरे उद्देश्यको छनौट गर्दा पाठ्यक्रममा उद्देश्यको छनौट गर्दा यी कुरालाई ध्यान दिनुपर्छ। यो पाठ्यक्रमको मार्गदर्शक तत्त्व र के अरे पाठ्यक्रमको मार्गदर्शक र पहिलो तत्त्वको रूपमा रहेको उद्देश्यको छनौट गर्दा यी कुरालाई ख्याल गर्नुपर्छ। भनेपछि सकियो। सिकारुको रुचि, आवश्यकता, समाजको चाहना यी कुरालाई ख्याल गर्नुपर्छ। भनेपछि सकियो। यसरी बुझ्नु पर्यो। यसरी हेरौँ, यसरी बुझौँ। अब विषयवस्तुको कुरा आइहाल्यो। सिकाइ अनुभव व मूल्याङ्कन। अब निष्कर्षमा पाठ्यक्रम शिक्षण सिकाइको एक विस्तृत योजना भएको र यसमा मुख्यतया उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन गरी 4 तत्त्वहरू समावेश हुन्छन्। अब तपाईँ हिल्ला ताबाले यसो भने, टाइलरले यसो भने भनेर नजानु भने फेरि तत्त्वमा ढ्वाक्कै 4 वटा तत्त्व लेख्नु। ढ्वाक्कै 4 वटा तत्त्व लेखिदिनुहोस्। यति पछि बुझ्नुभयो। अब हिल्ला ताबाका अनुसार लेख्न मिल्दैन भने अब यही छ पिरलो, यही छ पिरलो। कति लेख्नुहुन्छ भन्ने कुरा भयो। मैले भनेको त मान्नु न त। अब हिल्ला टाबाका टाइलरका तत्त्व भनेर लेख्न जानुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ ख्याल गर्नुहोस् कि। एउटा कुरो त भनेको त मान्नुहोस् प्लिज है। यति कुरो त मान्नुहोस्। अब उद्देश्य भनेको के हो भनेर लेख्न सकिन्न। यो पाठ्यक्रमको पहिलो तत्त्व हो। विद्यार्थीमा अपेक्षित सिकाइवृत्तिको कथनलाई उद्देश्य भनिन्छ। अपेक्षित विद्यार्थीमा अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ भनेर बुझ्नु पर्यो। यो पाठ्यक्रमको पहिलो मार्गदर्शक तत्त्वको रूपमा रहेको उद्देश्यको छनौट गर्दा सिकारुको आवश्यकता, समाजको चाहना, अब ज्ञान विज्ञान प्रविधिको विकास यस्ता विषयहरूलाई ख्याल गर्नुपर्छ। सकिगयो त, सकिगयो। त्यसैका राष्ट्रिय उद्देश्य यिनलाई ख्याल गर्नुपर्छ भनेर लेख्ने भयो। समाजका उसका चाहनाका कुरा लेखे भइहाल्यो। अनि अब विषयवस्तु दोहोरो तत्त्व हो। यसै तिनै उद्देश्यलाई पूर्ति गर्ने गर्नुपर्छ। उद्देश्य र विषयवस्तु पूर्ति गर्नका लागि के अरे अनुकूल हुने गरी सिकाइ अनुभवहरूको के अरे छनौट गरिनुपर्छ। सङ्गठन र छनौट र सङ्गठन गरिनुपर्छ। छनौट प्लस सङ्गठन गर्नुपर्छ र सिकाइ अनुभवहरू चाहिँ जीवन्त हुने खालका उद्देश्य पुरा हुने खालका विद्यार्थीका लागि रुचिपूर्ण के अरे सिकाइ अनुभव, यसलाई हामी शिक्षण सिकाइ क्रियाकलाप पनि भन्छौँ, त्यो गर्नुपर्छ भनेर बुझ्नुपर्छ। अमूल्याङ्कन भनेको अपेक्षित सिकाइवृत्ति हासिल भयो कि भएन भनेर हेर्ने। तर पाठ्यक्रमको मूल्याङ्कन गर्दा विषयवस्तु के अरे विद्यार्थीको सिकाइवृत्तिको मात्र मूल्याङ्कन नगरी समग्र शैक्षिक लगानी प्रक्रियाको समेत र उपलब्धिको समेत चाहिँ के गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। भनेपछि सकियो साइकल। त्यसरी चाहिँ जानुहोस्। खास गरी पाठ्यक्रम चाहिँ सामूहिक हिसाबले पाठ्यक्रमको मूल्याङ्कन गरी यसमा आवश्यकता अनुसार सुधार गरिन्छ भने चाहिँ एउटा चक्रको रूपमा भयो। अब पाठ्यक्रम विकासका आधारहरू के हुन् चर्चा गर्नुहोस्। पाठ्यक्रम विकासका आधारहरू के हुन्? पाठ्यक्रम विकास गर्दा के कस्ता कुराहरूलाई आधारको रूपमा लिइन्छ चर्चा गर्नुहोस्। आधार के हुन्? थोरै विषय प्रवेश गर्नुहोस्। विषय प्रवेश भन्नुहोस्। पाठ्यक्रम यसो हो पाठ्यक्रम। अब तपाईँ कसरी लेख्नुहुन्छ भन्ने कुरा ख्याल गर्नुहोस्। यसमा मेरो कुरा ध्यान दिनुहोस्। है। म पटक त्यही चिज दोहोऱ्याउन तपाईँले च्याटमा लेखिहाल्नुहुन्छ। त्यो तपाईँहरूको आफ्नो पारा छ। त्यो पारा कतिपय साथीहरूले छोड्नुहुन्न। त्यो जानेको छु मैले। अघि मैले त्यो तत्त्व लेख्दा नि हिल्ला टाबाको लेख्न मन लाग्छ, कसैलाई टाइलर भनेर लेख्न मन लाग्छ, लेख्नुहोस्। मन लागेको लेख्नुहोस्। त्यो अलग कुरा हो। तपाईँलाई मन लागेको लेख्नुहोस्। मलाई केही भन्नु छैन। तर मान्नुहुन्छ भने मैले भनेको प्याटर्नबाट लेख्नुहोस् है।
मैले भनेको प्याटर्नबाट लेख्नुस्, त्यो राम्रो हुन्छ। लेख्न त अब आफ्नो तरिकाले लेख्न पाइयो, केही छैन। पाठ्यक्रमका तत्त्वहरू भनेर तपाईँले 3 घण्टाको समय पाठ्यक्रमका तत्त्वहरूको मजाले व्याख्या गरेर लेख्नुस्। अब मैले मैले भन्नु त केही छैन, मैले मैले केही भन्न मिल्दा नि मिल्दैन, त्यो केही समस्या छैन। तर यो पाठ्यक्रम विकासका आधारहरू आयो भने कसरी लेख्ने भन्ने कुरा ख्याल गर्नुहोस्। यसमा दुईटा चिज छ साथी। हे तपाईलाई नेपालमा पाठ्यक्रम विकासका आधारहरू भनेर आयो भने ठ्याक्कै नेपालले के आधार लिएछ त्यति कुरा जान्नुपर्छ। नेपालमा पाठ्यक्रम विकासका आधारहरू अथवा नेपालमा पाठ्यक्रम विकास गर्दा के कस्ता आधारहरू लिइन्छ भन्यो भने ठ्याक्कै नेपालको कन्टेक्स्टको कुरा मात्र लेख्ने, नेपालका डकुमेन्टले के भनेको छ भनेर मात्रै लेख्ने, त्यो सोधेन। एकैचोटि पाठ्यक्रम विकासका आधारहरू के हुन् भनेर सोध्यो भने तपाईले नेपालको लेखिदिए पनि हुन्छ हुन्छ, एउटा जनरल वेबाट लेखिदिए पनि हुन्छ, जुन तरिका अपनाए अपनाउनुहोस्। अब जनरल वेबाट लेख्नुभयो भने नेपालको कुरा टिच्च जोड्नुहोस्, नेपालको तरिकाले लेख्नुभयो भने त्यो जनरल हामी पाठ्यक्रम विकास गर्दा सामान्यतया अपनाउने आधारलाई छिस्स दिनुहोस्। यो दुईटैको सन्दर्भ जोडिदिएपछि तपाईको आन्सर कम्प्लिट आन्सर आउँछ। यसरी चाहिँ बुझ्नु पर्यो। अब यसरी हेर्नुहोस्, अब थोरै विषय प्रवेश गर्नुहोस्। पाठ्यक्रम शैक्षिक प्रक्रियाको व्यवस्थित योजना हो। यसमा शिक्षाका उद्देश्यहरू, समाजका चाहनाहरू, विद्यार्थीको रुचि, अघिकै कुरा आइहाल्यो, फेरि उ गर्न पर्यो। यस्ता यस्ता विषयहरू समाविष्ट हुन्छन्, यस्ता यस्ता विषयहरू निर्धारित गरिन्छन्। यी विषय निर्धारित किन लेखियो विषय प्रवेश भने यसले एउटा आधार सिर्जना हुन्छ। विभिन्न आधारहरूले एउटा व्यवस्थित प्रक्रियाको अवलम्बन गरी पाठ्यक्रमको के गरिन्छ, निर्माण गरिन्छ। पाठ्यक्रम निर्माण गरिन्छ भनेर सुरु गर्नुभयो, केही छैन। अब पाठ्यक्रम विकासका आधारहरू भन्यो भने सिकारुको आवश्यकता, सामाजिक आवश्यकता अथवा समाजको आवश्यकता, सिकाइ पद्धतिको विकास, प्रविधिको विकास र प्रविधिसम्म पहुँच, यो प्याटर्नबाट लेख्ने यो कमन उत्तर हो। तर नेपालमा पाठ्यक्रम विकासका आधारहरू भन्यो भने नेपालमा पाठ्यक्रम विकासका लागि के कस्ता आधारहरू लिइन्छ भनेर सोध्यो भने यो उत्तर दिएर भएन। नेपालले के अपनाएको छ त्यही जान्न पर्यो। नेपालले के अपनाएको छ त्यही जान्न पर्यो। नेपालले के अपनाएको छ त्यही जान्ने, नत्र के जान्न पर्यो भने नत्र चाहिँ जसरी लेख्ने भयो। अब यो चारवटैको अलिअलि शिष्य व्याख्या असिकारुको आवश्यकता भन्यो भने यसलाई कसरी व्याख्या गर्ने? सम्पूर्ण पाठ्यक्रम अब यहाँ हामीलाई लेख्दा सिकारुको आवश्यकताकै बारेमा लेख्न भनेर दिए पनि हामी 10 नम्बरको क्वेसन लेख्न सक्छौँ। किन सिकारुको आवश्यकतालाई पाठ्यक्रम विकासको आधारको रूपमा लिइन्छ? तर पाठ्यक्रम विकासको प्रमुख आधार नै सिकारुको आवश्यकता हो। त्यसलाई चर्चा गर्नुहोस्, पुष्टि गर्नुहोस् भन्यो भने पनि यो 10 नम्बरको क्वेसन यतिले पुर्याउन सकिन्छ उत्तर। तर के गर्ने? अब हामीलाई 4 अङ्क सोध्छ, यो 1 अङ्क सोध्छ जम्मा, अथवा 8 अङ्क सोध्यो भने अलिकति व्याख्या बढाउनु पर्यो। सम्पूर्ण पाठ्यक्रमको प्रयोग वा कार्यान्वयन सिकारुहरूको शारीरिक, मानसिक, बौद्धिक एवं संवेगात्मक तथा चौतर्फी व्यक्तित्व विकासका लागि निर्माण गर्ने भएकाले बालबालिकाको वृत्ति एवं विकास र उनीहरूको इच्छा चाहनालाई मुख्य आधार बनाई पाठ्यक्रमको विकास गर्नुपर्छ। भनेको बच्चाको वृद्धि कस्तो भएको छ, उसको विकास कस्तो भएको छ, उसको रुचि कस्तो छ, उसको चाहना के छ, ऊ कसरी सिक्न सक्छ, यस्ता विषयहरूलाई ध्यानमा राखेर पाठ्यक्रमको विकास गर्नुपर्छ भन्ने कुरा आयो। एउटा चर्चा त्यो आयो। अर्को सामाजिक आवश्यकताको कुरा गर्छ। सामाजिक आवश्यकताको कुरा गर्दा पाठ्यक्रमको शिक्षाको मूल आधार नै समाजमा, समाजका लागि हो, यो समाजका लागि हो, यो समाजका लागि हो। अब पाठ्य शिक्षाको मूल आधार वा स्रोत समाज नै हो।
यस अर्थमा पाठ्यक्रमले समाजमा आवश्यक मूल्य र मान्यता सिर्जना गर्ने, संस्कृतिको संरक्षण तथा संवर्धन गर्ने तथा ज्ञानको विस्फोटनलाई मध्यनजर राखी अति आधुनिक, वैज्ञानिक एवं प्राविधिक शिक्षा प्रदान गर्नमा प्रभावकारी भूमिका खेल्नुपर्दछ। त्यसैले पाठ्यक्रम निर्माणको मूल स्रोत चाहिँ समाज हो। मूल स्रोतको रूपमा चाहिँ समाजलाई लिन सकिन्छ भनेर लेख्नु पर्यो, यसरी बुझ्नु पर्यो, यसरी बुझ्ने। अब सिकाइ पद्धतिको विकास, यो सिकाइ पद्धति भन्ने कुरा यो पाठ्यक्रमको विकासको प्रक्रियादेखि त्यसलाई कार्यान्वयन गर्ने थलो विद्यालयसम्म, पाठ्यक्रम कस्तो बनाउने, के गर्ने, कसरी विकास गर्ने भन्ने कुरादेखि लिएर कक्षा कोठामा कुन विधि प्रयोग गर्ने, कुन सामग्री प्रयोग गर्ने, मूल्याङ्कनका नयाँ टेक्निक्सहरू के हुने, यी सबै कुरामा विभिन्न खोज, अनुसन्धान, चिन्तन, दृष्टिकोणहरू विकास भएको छ। नयाँ सोच चिन्तन। अब हिजो हामी परम्परागत शैक्षिक सामग्री थियौँ, अहिले आइसिटी युक्त भइसक्यो। अब शिक्षकले पढाउने कुरा भन्दा पनि, कक्षा कोठामा शिक्षकले पढाउने कुरा भन्दा पनि अब विद्यार्थीलाई खोजेर सिक भन्ने वातावरण आइसक्यो। त्यस्तो नयाँ सिकाइका पद्धतिहरूको विकास भइसकेका छ। त्यसैले त्यस्ता चिन्तन, धारणा र विचारहरूको सोचलाई ख्याल गरेर पाठ्यक्रम विकास गरिनुपर्छ। यो सिकाइ पद्धतिको विकासको कुरा हो। अर्को प्रविधिको विकास र प्रविधिसम्म पहुँच, दुईटा चिज भयो। अहिले हेर्नुहोस् त समाज कस्तो आइसक्यो। हिजो हामी चाहिँ फेस टु फेस क्लासमा मात्रै भेट हुन सक्थ्यौँ। आज हामी आनन्द आफ्नो बेडमा बसेर त्यही सुतेर पल्टेर आफ्नो तरिकाले हामी अहिले सिक्ने र सिकाउने काम भइरहेको छ। हामी भर्चुअली गफ गर्न सक्छौँ। यही पनि प्रत्यक्ष गफ गरे चाहिँ हामी अन्तर्क्रिया गर्न पनि सक्छौँ। यो प्रविधिले यस्तो ल्याइदिएको छ। त्यसो भने यो प्रविधिको विकास के भएको छ, कस्तो भएको छ, कुन कुरामा प्रविधिमा नयाँ इनोभेसनहरू भएको छ, त्यो कुरा मात्रै भएर भएन। हाम्रो विद्यालयसम्म ती कुराको पहुँच कतिको छ, त्यो पूर्वाधार कतिको बन्न सकेका छ, अनि हाम्रा शिक्षकले ती प्रविधिसँग हाम्रा शिक्षक कतिको परिचित छन्, त्यसले कतिको प्रयोग गर्न सक्छन्, यो कुरालाई पनि आधार मानेर पाठ्यक्रमको निर्माण गर्नुपर्छ भनेको आधुनिक प्रविधिको के विकास भएको छ, ती प्रविधिको पहुँचको अवस्था कस्तो छ भन्ने कुरा पाठ्यक्रम निर्माणका क्रममा ध्यान दिनु आवश्यक छ। शिक्षा प्रविधिको विकास गर्ने, विकसित प्रविधिको प्रयोग गर्न सक्षम बनाउने माध्यम नै शिक्षा हो। यसै गरी प्रविधिको प्रयोग मार्फत शिक्षामा पहुँच, गुणस्तर अभिवृद्धि गर्न सकिने पनि भएकाले पाठ्यक्रम विकासका क्रममा प्रविधिको विकास तथा त्यसको विद्यालय स्तरमा कतिको पहुँच छ भन्ने कुरालाई आधार मानिनु आवश्यक छ भनेर बुझ्नु पर्यो। अब निष्कर्षमा हामी के गर्न सक्छौँ भने, निष्कर्षमा हामी अब नेपालमा पाठ्यक्रम विकासका सन्दर्भमा संवैधानिक उल्लेखित आधारहरूका अलावा भनेर लेखे पनि हुन्छ। उल्लेखित आधारहरूका अलावा संवैधानिक तथा कानुनी, ऐतिहासिक, दार्शनिक जस्ता सैद्धान्तिक आधार र विभिन्न क्षेत्रबाट प्राप्त राय सुझावहरू लगायतका थप आधारहरूलाई पाठ्यक्रम विकासका आधारका रूपमा लिइने गरिएको छ, हैन? पाठ्यक्रम विकासका आधारका रूपमा लिइने गरिन्छ भने लेख्न पनि गर्नु हो, लिने गरिएको छ भनेर पनि बुझ्नु पर्यो। त्यो हिसाबले पनि बुझौँ, यसरी पनि बुझ्नु पर्यो, यसरी पनि ख्याल गर्नुहोस्, यसरी जान्नुहोस्। अब यो यति कुराहरू तपाईहरुले यो पाठ्यक्रम विकासका सन्दर्भमा यति कुराहरू बुझ्ने। अब यो नेपालमा पाठ्यक्रम विकासका आधारहरू हेर्दा यो पाठ्यक्रम पाठ्यसामग्री विकास निर्देशिकाले पाठ्यक्रम विकासका दुईटा आधारहरू दिएको छ, सैद्धान्तिक आधार र थप आधार दिएको छ। सैद्धान्तिक आधार र थप आधार दिएको छ।
सैद्धान्तिक र थप आधार दिएको छ। अब नेपालमा पाठ्यक्रम विकासका आधार भन्यो भने जम्मै लेखेर भ्याइन्न, सैद्धान्तिक आधार पुरै लेख्ने लगभग, अनि यो बाहेक थप आधार यी छन् भनेर लेख्ने। ओ माथि ज्ञान प्रविधिको विकासका कुराहरू थोरै माथि विषय प्रवेशमा टच गरिदिने, विषय प्रवेशमा टच गरिदिने, अनि सैद्धान्तिक नेपालमा पाठ्यक्रम विकासका आधारहरू भनेर छुट्टै कुरा गर्नु। यसरी हेरौँ, यसरी ख्याल गरौँ। अब प्रक्रिया भन्ने चिज छुट्टै हो साथी। प्रक्रिया भन्ने कुरा र आधार भन्ने कुरा फरक कुरा हुन्। क्लियर हुनुभयो? अब प्रक्रियाको कुरा, चरणका कुरा, अहिले प्रक्रिया र चरण भनेको एउटै हो। प्रक्रिया र चरण भनेको एउटै हो, एउटै हो। त्यो चाहिँ अलि पछि आउँछ, पिर्न भएको है। तपाईलाई प्रक्रिया र चरण भनेको एउटा विषय हो, आधार भनेको अर्को कुरा हो है। यसमा तपाईहरु नझुकिनु होला। फेरि आधार भनेर सोध्ने अनि आवश्यकताको पहिचानबाट सुरु गर्नुभयो भने तपाई रङ हुनुहुन्छ। प्रक्रिया भन्ने यो कुरा लेख्नुभयो भने यही हिसाबले बुझ्नु। अब यो निर्माणका आधार र विकासका आधार भनेको एउटै हो, एउटै हो है। अब यसमा सैद्धान्तिक आधार र थप आधार गरी दुई प्रकारमा वर्गीकरण गर्न सकिने रहेछ। तपाई नेपालमा सोध्यो भने यही लेख्ने, माथिको कुरा सिकाइहरूको आवश्यकताका कुराहरू तपाईले यसो छिस्स लेख्नु होला, नत्र यही कुरा लेख्नु। सैद्धान्तिक आधारमा संवैधानिक तथा कानुनी आधार रहेछ, ऐतिहासिक, दार्शनिक, आर्थिक, सामाजिक, प्राकृतिक, धार्मिक तथा सांस्कृतिक आधार रहेछ, संवेगात्मक तथा मनोवैज्ञानिक आधार रहेछ, भूमण्डलीय आधार रहेछ, परम्परागत ज्ञान, सिप तथा अनुभव जन्य आधार रहेछ, परम्परागत ज्ञान, सिप तथा अनुभव जन्य आधार रहेछ, विकासका आधुनिक प्रवृत्तिगत आधार, प्रचलित नीति र समसामयिक मुद्दाहरूले निर्दिष्ट गरेका आधार, ज्ञानको विस्तार तथा सूचना प्रविधिहरूले विस्तार गरेका क्षेत्रका आधार र जीवन वृद्धिका लागि आवश्यकताको आधार, यी चाहिँ के रहेछन्? सैद्धान्तिक आधार रहेछन् भनेर बुझ्ने। यी चाहिँ सैद्धान्तिक आधार रहेछन्। अब पाठ्यक्रम विकासका थप आधार पनि दिएको छ। अब यो थप आधार पुरै घोक्न भन्दा पनि यो विद्यार्थी, अभिभावक, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय आवश्यकताका कुरा, प्रतिबद्धताका कुरा, यस्ता कुरा, राजनीतिक समसामयिक परिवर्तनका कुरा, आवश्यकताको कुरा, प्रतिबद्धताको कुरा, समसामयिक परिवर्तनको कुरा, आएका सिफारिसका कुरा, विभिन्न क्षेत्रबाट प्राप्त राय सुझावका कुरा, अनि राय सुझाव र प्रतिक्रियाका कुरा, अनि अनुसन्धानबाट प्राप्त सुझावका पृष्ठमा सङ्ग्रह, यो जम्मै लेख्ने हेरेर आउँदै। लेख्ने सैद्धान्तिक आधार मात्रै घोक्नुहोस्, यो सैद्धान्तिक आधार घोक्नुहोस्, अनि तलकै एक दुई लाइनमा लेख्ने गरेर विद्यार्थी समाज, इनका आवश्यकता, विभिन्न क्षेत्रमा गरिएका प्रतिबद्धता, समसामयिक परिवर्तन र विभिन्न क्षेत्रबाट प्राप्त गरेका राय सुझाव र प्रतिक्रियालाई पाठ्यक्रम विकासको थप आधारको रूपमा, पाठ्यक्रम विकासको थप आधारको रूपमा लिनुपर्ने व्यवस्था छ अथवा व्यवस्था गरिएको छ, अथवा थप आधारका रूपमा लिने गरिन्छ भन्नु, थप आधारका रूपमा लिने गरिन्छ भनेर लेख्न सक्न पर्यो है। यसरी चाहिँ लेख्न पर्यो, त्यसरी लेख्ने। सैद्धान्तिक आधारका कुरा लेखिदिनु ढ्याक्क, अनि यो बाहेक यी यस्ता कुरालाई, यी लगायतका कुरालाई थप आधारको रूपमा लिने गरेको छ भनेर लेख्नुहोस्। यति लेखेपछि पुग्छ। अब यसरी बुझ्नुहोस्, तपाईले के पढ्नुभयो छोड्नुहोस्, यहाँ के छ त्यही लेख्नुहोस् क्या। तपाईले 73 पढ्नुभयो होला, अब कोही 67 पढ्नु होला, यो कुरा नगर्नुहोस् है। पाठ्यक्रम पाठशाला विकास निर्देशिका 2076 छ भनेपछि तपाईले 73 पढ्नु छ भने सरले दिएको लेटेस्ट छ, अपडेट छ भनेर बुझ्नु न। तपाईले 78 पढ्नुभयो भने सर 78 आहा भन्नियो, मलाई 78 आछ भन्नियो, 78 आहा, तपाईले चाहिँ के चाहिँ 76 त्यो पुरानो पढाएर बसेको भनेर भन्नियो मलाई।
आफूले 73 पढेर बसेँ भनेर चाहिँ अनि अनि अर्कालाई भन्ने विषय हो। के नै पुरुषार्थ चाहिँ भने पुरानो पढेँ भनेर के नै गरेँ भनेर चाहिँ अनि यहाँ लेख्ने बहादुरी देखाउनै पर्छ। अब तपाईँहरूले नयाँ बन्ने हो। म म म बरु बुढो मान्छे पुरानो पुरानो गर्न सक्छु। ल है सर भएन, नयाँ कुरा यो छ मिठो कुरा भनेर देखाउने हो। अब मभन्दा तपाईँहरू बुढो भएपछि हेर्ने हो। अब यसरी चाहिँ बुझ्नुहोस्। अब नेपालमा पाठ्यक्रम विकासको चरण तथा प्रक्रिया भन्यो भने यो चार्ट हेर्ने। यो चार्टमा यताको नलेख्नुहोस्, यताको नलेख्नुहोस्, केही फरक छैन। तर यताको 5 वटा चरणहरू जान्नुहोस्। नेपालमा पाठ्यक्रम विकासका चरण र प्रक्रिया, नेपालमा पाठ्यक्रम विकासको चरण तथा प्रक्रिया 5 वटा चरण अथवा प्रक्रिया छन्। अब बुझ्नुभयो बल्ल। पाठ्यक्रम विकासको चरण र प्रक्रिया भन्यो भने के लेख्ने रहेछ? फेरि हिल्ला टाभाका अनुसार भनेर जानु होला नि, फेरि नजानुहोस्। तपाईँलाई सोधिहाल्ने नेपालमा सोध्ने हो। हिल्ला टाभाका अनुसार भनेर 7 वटा चरणतिर फेरि त्यो के अरे नाटक मञ्चन जानु होला, त्यो जानु पर्दैन। नेपालमा पाठ्यक्रम विकासका लागि 5 वटा चरण अपनाइन्छ। यिनै 5 वटा चरणको बारेमा दुई लाइन व्याख्या गर, दुई लाइन व्याख्या गर। अब यसको बारेमा हामीले अब्जेक्टिभमा पनि धेरै पढ्यौँ। यसरी बुझ्नु। अब नेपालमा पाठ्यक्रम विकासका चरण वा प्रक्रिया भन्यो भने पाठ्यक्रम विकासका चरण वा प्रक्रिया, चरण र प्रक्रिया भनेको के हो भने जस्तो तपाईले अम्लेट बनाउँदा के गर्नुहुन्छ, कुनै खाना बनाउँदा के गर्नुहुन्छ, एउटा सिम्पली कपाल कोर्दा के गर्नुहुन्छ, है एउटा कपडामा आइरन लगाउँदा के गर्नुहुन्छ भनेको पहिला के गरिन्छ, अनि के गरिन्छ, अनि के गरिन्छ, अनि कसरी सकिन्छ भनेको चरण र प्रक्रिया भने। चरण र प्रक्रिया भन्ने चीज के हुन्छ? त्यो क्रमशः हुन्छ, एउटा निश्चित अर्डरमा हुन्छ, एउटा वैज्ञानिक अर्डरमा हुन्छ। त्यही कुरा भने यसरी बुझ्नु पर्यो। नेपालमा पाठ्यक्रम विकासको चरण र प्रक्रिया के हो? स्थानीय पाठ्यक्रमको कुरा अहिले नगर्नुहोस्। स्थानीय पाठ्यक्रम निर्माणको प्रक्रियामा हामी यो 5 वटा आधार प्रयोग गर्छौँ भन्ने छैन, त्यो छैन। त्यो फरक चिज हो। अहिले मैले मूल पाठ्यक्रमको कुरा पढाइरहेको छु। स्थानीय पाठ्यक्रमको कुरा स्थानीय पाठ्यक्रमको बेला पढौला। अहिले तपाईले नेपालमा पाठ्यक्रम विकासको चरण वा प्रक्रिया, नेपालमा पाठ्यक्रम विकास गर्दा के कस्ता चरण अथवा प्रक्रियाहरू अवलम्बन गरिन्छन् भनेर बुझ्नु। अब आवश्यकताको पहिचान रहेछ, नीतिगत निर्णय हुँदो रहेछ, अनि पाठ्यक्रम विकास गरिँदो रहेछ। यो पाठ्यक्रम विकास गर्दा कार्यदल गठन गर्ने, शिक्षकहरूको कार्यशाला गर्ने, विशेष समिति बनाउने, समन्वय तथा सम्पादन समितिमा जाने, त्यहाँबाट राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा जाने, परिषदले स्वीकृतिका लागि मन्त्रालयमा पेश गर्ने र मन्त्रालयले नेपाल सरकारलाई पेश गरेपछि स्वीकृति हुने, त्यो स्वीकृत भएको पाठ्यक्रमको फेरि मूल्याङ्कन र सुधार हुने, अनि परिमार्जन, अध्यावधिक परिमार्जन, परिवर्तन के का मञ्चन हुन्छन्। यो एउटा प्रक्रिया हो, साइकल हो, चरण हो, जे भनेर बुझेर बुझ्नुहोस्। भनेपछि पहिलो आवश्यकताको पहिचान रहेछ, दोस्रो नीतिगत निर्णय रहेछ, तेस्रो पाठ्यक्रम विकास रहेछ, चौथो पाठ्यक्रम स्वीकृति रहेछ, पाँचौं पाठ्यक्रम मूल्याङ्कन र सुधार रहेछ। अब आवश्यकताको पहिचान भन्यो भने छोटो लेख्नुहोस्। सरोकारवाला विज्ञ र प्रयोगकर्ताको राय सुझावलाई मध्यनजर राखेर विभिन्न विधि एवं प्रक्रिया अपनाई आवश्यकताको पहिचान गरिन्छ। यति लेख्नु न, किन लेख्नु पर्यो जम्मै? यो सबै लेखेर चाहिँ नम्बर पाइन्छ भन्ने होइन। हामी त हामीलाई कति नम्बरको दिएको छ, त्यो भित्र त्यो टाइम भित्र टिक्क लेख्नु पर्यो, जति भनेको त्यति। तपाईँ पेट्रोल पम्पमा तेल माग्न जानुभयो, तपाईको स्कुटी चाहिँ रित्तै छ, तर रित्तै छ भन्दैमा तपाईलाई फुल ट्याङ्की त गर्दैन त्यसले। तपाईले जे भन्नुहुन्छ त्यही बन्यो। कति नम्बरको, कति 100 के अरे 100 रुपियाँको हाल्ने भने 100 रुपियाँको हालिदिन्छ, 100 को हाल्ने भने 100 को हालिदिन्छ, 500 को हाल्ने भने 500 को हालिदिन्छ, 500 को हाल्ने भने 500 को हालिदिन्छ। अनि
300 को हाल्ने भने 300 को हालिदिन्छ, त्यही होइन? हो, अब त्यो हाल्ने मान्छेले तपाईँले कति कति उसको भन्नुहुन्छ त्यति हाल्छ। अनि यही हो त। अनि तपाईँले ल्याइने पनि त्यही हो। त्यो के अरे प्रश्न सोध्ने मान्छेले तपाईँलाई कति नम्बरको सोध्यो, त्यति डोजको गर्ने हो। यसरी बुझ्नुहोस्, यसरी बुझ्नुहोस्। अब नीतिगत निर्णय, यो मौजूदा संवैधानिक प्रावधान, नीतिगत व्यवस्था र आवश्यकताका आधारमा ट्वाक्कै यसका आधारमा पाठ्यक्रम विकास प्रक्रियालाई अगाडि बढाइन्छ भन्ने बुझ्नु पर्यो। अनि पाठ्यक्रम विकास, यो पाठ्यक्रम विकास गर्दा सामान्यतया उद्देश्य निर्धारण, विषयवस्तुको छनौट, सिकाइ सहजीकरण क्रियाकलापको छनौट तथा विद्यार्थी मूल्याङ्कन प्रक्रिया विधि निर्धारण जस्ता प्रक्रिया चाहिँ अपनाइदो रहेछ। यस्ता प्रक्रिया अपनाइन्छ भन्ने बुझ्नु पर्यो। अनि पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन भन्यो भने, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन भन्यो भने यो पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले मन्त्रालयमा पेश गर्छ, मन्त्रालयले नेपाल सरकारमा पेश गरेर स्वीकृत गरेपछि कार्यान्वयन हुन्छ भनेर लेख्नु पर्यो। अनि पाठ्यक्रम मूल्याङ्कन, पाठ्यक्रम कार्यान्वयन भइसकेपछि आवधिक रूपमा पाठ्यक्रमको मूल्याङ्कन गरी यसमा आवश्यकता अनुसार सुधार गरिन्छ भनेर लेख्नु न भइहाल्छ। केन्द्रले निर्धारण गरेको ढाँचा बमोजिम हुन्छ भनेर बुझ्नु पर्यो। मौजुदा भनेको वर्तमान भनेको, मौजुदा भनेको वर्तमान भने है। अब तपाईँहरूका जिज्ञासा कुन लेभलको क्लास, यहाँ जो पनि छिर्नुहुन्छ क्या कुन लेभलको क्लास चलिरहेछ। सर युनिट 3 के भयो? युनिट 3 भ्याइयो बडा, जमाना भ्याइयो है। अब पाठ्य पुस्तक, थोरै पाठ्य पुस्तकको बारेमा अब पाठ्य पुस्तक के त? अब कुनै पनि विषयमा शिक्षकलाई निर्देशन तथा नियन्त्रण गर्ने र विद्यार्थीलाई पुनरावृत्ति र अभ्यासका सन्दर्भमा उपयोग गर्न पाठ्यक्रमका उद्देश्य अनुरूप तयार गरिएको सामग्रीलाई पाठ्य पुस्तक भनिन्छ। कुनै पाठ्यांशका लागि आधारभूत सामग्रिक रूपमा पाठ्य पुस्तक रहेको हुन्छ। यसमा निश्चित विषयवस्तुलाई निश्चित तहमा शिक्षण गर्ने किसिमले व्यवस्थित ढङ्गले समावेश गरिएको हुन्छ। पाठ्यांशका विभिन्न एकाइहरूको शिक्षण सिकाइ क्रमबद्ध रूपमा हुन सकोस् भन्ने ध्येयले पाठ्य पुस्तक रचना गरिन्छ र पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य र विषयवस्तु प्रस्तुत गर्ने एउटा साधनका रूपमा यो पाठ्य पुस्तकको प्रयोग गर्नुपर्छ भनेर लेख्नुहोस्। यति कुरा बुझ्नुहोस्, यसरी बुझौँ, यसरी बुझ्नुहोस्। अब पाठ्य पुस्तकका फाइदा के हुन्छ त? फाइदा के हुन्छ? पाठ्य पुस्तक शिक्षालाई सुव्यवस्थित बनाउन सहयोग गर्छ, शिक्षालाई सुव्यवस्थित गर्न सहयोग गर्छ। यो सस्तो र सरल सुलभ हुन्छ, सस्तो र सरल सुलभ हुन्छ, सस्तो र सरल सुलभ हुन्छ। व्यक्तिगत रूपमा निर्देशनको उपलब्धता हुन्छ। यो कक्षा निर्देशनलाई सङ्गठित र एकरूपता बनाउन सहयोगी हुन्छ। सक्रिय सिकाइलाई यसले उत्साहित गर्छ, सक्रिय सिकाइलाई उत्साहित गर्छ।
विद्यार्थीको क्रियाकलापलाई सुनिर्देशित बनाउन प्रोत्साहित गर्छ, विद्यार्थीहरूको स्वाध्ययनमा सहयोग गर्छ। यसले विद्यार्थीलाई परीक्षाको तयारी गर्न सघाउँछ र शिक्षकलाई शैक्षणिक योजना बनाउन सहयोग गर्छ। यसरी यसरी पाठ्यपुस्तकका फाइदाहरूलाई यसरी बुझ्नुहोस्। अब पाठ्यक्रम र पाठ्यपुस्तक बीच अन्तर सम्बन्ध के छ त? अन्तर सम्बन्ध? अब शिक्षाको राष्ट्रिय उद्देश्यलाई साध्य र पाठ्यक्रम तथा पाठ्यपुस्तकलाई उक्त उद्देश्य पूरा गर्ने साधनका रूपमा लिएर फेरि बुझ्नुहोस् है। पाठ्यक्रमलाई साध्य मानियो भने पाठ्यपुस्तकलाई साधन मानियो। अब यो शिक्षाको राष्ट्रिय उद्देश्यलाई साध्य मानियो भने पाठ्यक्रम र पाठ्यपुस्तकलाई उक्त उद्देश्य पूरा गर्ने साधनका रूपमा लिइन्छ। पाठ्यक्रम शिक्षण सिकाइको विस्तृत योजना हो भने पाठ्यपुस्तक उक्त योजनालाई कार्यरूप दिन तयार पारिएको विषयवस्तुको विस्तारित रूप हो। यो पाठ्यपुस्तकको बारेमा एकाइ 3 मा पनि छ। पाठ्यपुस्तकको शिक्षण उसँग चाहिँ सम्बन्ध, शिक्षण विधिसँग सम्बन्ध भनेर भनेको छ। त्यो भएर पाठ्यपुस्तकको कुरा अलिअलि बुझ्नुपर्छ है साथी। त्यो भएर मैले यसलाई यहाँ तपाईँहरूको कोर्समा यहाँ नदेखिए पनि मैले त्यसलाई जोडे। अब पाठ्यक्रमको निर्माण तथा परिमार्जनको प्रक्रिया विस्तृत र व्यापक हुन्छ। पाठ्यपुस्तक निर्माणमा पाठ्यपुस्तक लेखक तथा परिमार्जनकर्ताका रूपमा विषयगत विशेषज्ञ वा शिक्षकको कार्यदलको मात्रै संलग्नता रहन्छ। अनि भनेको अर्थ पाठ्यक्रम निर्माण चाहिँ एउटा विस्तृत प्रक्रिया अवलम्बन गरिन्छ। पाठ्यक्रमको निर्माणको सन्दर्भमा विस्तृत प्रक्रिया अवलम्बन गरिन्छ। पाठ्यपुस्तकको सन्दर्भमा चाहिँ विज्ञ वा विशेषज्ञ अथवा शिक्षकले मात्रै गर्दा हुन्छ। पाठ्यक्रम शिक्षण योजनाको सैद्धान्तिक पक्ष हो जसमा सम्बन्धित विषयको उद्देश्य, विषयवस्तुको क्षेत्रक्रम, विधि, सन्दर्भ एवं शैक्षिक सामग्री र मूल्याङ्कनका उपायहरूलाई सूत्रबद्ध रूपमा प्रस्तुत गरिएको हुन्छ भने पाठ्यपुस्तक पाठ्यक्रमका यिनै बुदाहरूका आधारमा व्याख्या, उदाहरण, चित्र तथा नमुना अभ्यास समेत दिएर तयार पारिएको क्रियाकलापमुखी सामग्री हो। अब यो हिसाबले बुझ्नु पर्यो। एउटै पाठ्यक्रमका आधारमा धेरै पाठ्यपुस्तक पनि तयार गर्न सकिन्छ। एउटै पाठ्यक्रमका आधारमा धेरै पाठ्यपुस्तक पनि तयार गर्न सकिन्छ। धेरै पाठ्यपुस्तक पनि तयार गर्न सकिन्छ। यो हिसाबले तपाईले पाठ्यक्रम पाठ्यपुस्तकको अन्तर सम्बन्ध बुझ्नु पर्यो। यसरी जान्ने। अब एकीकृत पाठ्यक्रमको अवधारणा र आवश्यकता लेख्नुहोस्। एकीकृत पाठ्यक्रम 2076 र प्राथमिक शिक्षा पाठ्यक्रम 2062 बीचको तुलना प्रस्तुत गर्नुहोस्। एकीकृत पाठ्यक्रम यो अब अहिलेको प्राथमिक हाम्रो कोर्सले प्राथमिक भने पनि अब अहिलेको पाठ्यक्रम एकीकृत पाठ्यक्रम छ। आधारभूत तहको पाठ्यक्रम त्यही हेर्ने हामी। अब यसरी बुझ्नु पर्यो। अब एकीकृत पाठ्यक्रमको अवधारणा थोरै ध्यान दिनुहोस् है। यसलाई यसो स्क्रिनशट गर्नुहोस्। हुन त हजुरहरूलाई फेरि भिडियो पनि आउँछ होला। अब फेरि हेरे पनि भयो, स्क्रिनशट गर्नुहोस्। यति लेख्नुहोस्। यति लेखे पुग्छ जति। यो सोध्ने क्वेसन हो, महत्त्वपूर्ण मेजर क्वेसन मध्येको छ। विभिन्न अन्तर सम्बन्धी विषयहरू एकीकृत गरी तयार गरिएको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनिन्छ। एकीकृत पाठ्यक्रममा विद्यार्थी सक्रियतालाई केन्द्रबिन्दुमा राखेर 2 वा सोभन्दा बढी विषयका सान्दर्भिक पक्षलाई अर्थपूर्ण रूपमा संयोजन गरिन्छ। भिन्न विषय क्षेत्रका सिकाइ सक्षमतालाई एउटै पाठ्यक्रममा समावेश गरी सिकाइ प्रक्रियालाई समायोजन गरिने एकीकृत पाठ्यक्रममा सिकाइलाई जीवन सापेक्ष हुने गरी सङ्गठित गरिन्छ।
राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्दिष्ट गरेको सिद्धान्तमा आधारित रही कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम 2076 को विकास गरी लागू गरिएको छ। विकास गरी लागू गरेको छ। यो हिसाबले बुझ्नु पर्यो। भनेको विभिन्न अन्तर सम्बन्धी विषयहरूलाई एकीकृत गरी तयार गरिएको पाठ्यक्रम छ। यसमा विद्यार्थी सक्रियतालाई केन्द्रबिन्दुमा राखेर दुई वा सोभन्दा बढी विषयका सान्दर्भिक पक्षलाई अर्थपूर्ण रूपमा संयोजन गरिँदो रहेछ। भिन्न विषय क्षेत्रका सिकाइ सक्षमतालाई एउटै पाठ्यक्रममा समावेश गरी सिकाइ प्रक्रियालाई जीवन सापेक्ष हुने गरी सङ्गठित गरिँदो रहेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के भनेको छ भने कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम 2076 विकास गरी लागू गरिएको छ। लागू गरेको छ भनेर बुझ्नु। एकीकृत पाठ्यक्रम चाहिँ विकास गरी लागू गरेको छ भनेर बुझ्नु। यति कुराहरू बुझ्ने। अब एकीकृत पाठ्यक्रमको आवश्यकता। एकीकृत पाठ्यक्रमको आवश्यकता सिकाइ खण्डीकरणबाट हुने क्षतिलाई रोक्न। सिकाइ खण्डीकरणबाट हुने क्षतिलाई रोक्न। सिकाइ उपलब्धि ज्ञान सिपलाई वास्तविक जीवनमा रूपान्तरण गर्न। वास्तविक जीवनमा रूपान्तरण गर्न। धेरै विषय अपेक्षालाई सार्थक तरिकाले सम्बोधन गर्ने माध्यमको प्रस्ताव गर्दै पाठ्यक्रमलाई व्यवस्थित गर्न। पाठ्यक्रमलाई व्यवस्थित गर्न। भिन्नता शिक्षणको अवसर प्रदान गर्न। धेरै विषयहरूको समावेशले विद्यार्थीहरूलाई आफ्नो विशेष चासो वा अवसर प्रदान गर्न र आधारभूत तह 1.5 मा विषयगत शिक्षाको व्यवस्था नगरिएकोले एकीकृत सिद्धान्तका आधारमा शिक्षण गर्न यो एकीकृत पाठ्यक्रम चाहियो भनेर लेख्नु। अब एकीकृत पाठ्यक्रम 2076 र प्राथमिक पाठ्यक्रम 2062 बीच तुलना गर्दा के छ त भने यो दुईटा हेर्नुहोस्। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 उद्देश्यमा आधारित थियो। अहिलेको पाठ्यक्रम एकीकृत पाठ्यक्रम सक्षमतामा आधारित छ। सक्षमतामा आधारित छ। एउटा उद्देश्यमा आधारित, एउटा सक्षमतामा आधारित। पहिलाको उद्देश्यमा आधारित, अहिले सक्षमतामा आधारित। साधारण उद्देश्य र विशिष्ट उद्देश्य थियो पहिला, अहिले सक्षमता र सिकाइ उपलब्धि छ। पहिला साधारण र विशिष्ट उद्देश्य भनेर राखिएको थियो, अहिले सक्षमता र सिकाइ उपलब्धि छ। पहिलाको पाठ्यक्रममा पाठ्यभार र पूर्णाङ्क भनिन्थ्यो, अहिले पाठ्य घण्टा र कार्य घण्टा छ। पहिलाको पाठ्यक्रम विषयगत थियो, अहिलेको एकीकृत छ। बहु र अन्तर्विषयक, बहुविषयक र अन्तर्विषयक छ। बहुविषयक र अन्तर्विषयक छ। बहुविषयक र के छ? अन्तर्विषयक छ। बहुविषयक र अन्तर्विषयक छ। प्रक्रियामा आधारित मूल्याङ्कन रेजा प्रतिशत थिए, 5 वटा आधारमा चाहिँ मूल्याङ्कन गरिन्थ्यो। अहिले सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन छ। उपलब्धि प्रतिशत 4 वटा स्तरमा हेरिन्छ। अक्षराङ्कन पद्धति भन्छ 3 ग्रेड, क ख र ग गरी 3 ग्रेड थियो अक्षराङ्कन पद्धति। अब यसमा अक्षराङ्कन पद्धति 6 वटा ग्रेड छ। फेरि लेटर ग्रेडिङका 8 वटा नम्बर हुन्। 1-3 को पाठ्यक्रमले 6 वटा ग्रेड हाल्दैछ। ए स्टार, ए बी सी डी। अभिभावकको भूमिका गौण छ पहिलोमा। अहिले प्रत्येक थिममा अभिभावकको जिम्मेवारी राखेको छ। प्रत्येक थिममा अभिभावकको जिम्मेवारी राखिदिएको छ। अब एकीकृत पाठ्यक्रम 1-3 का विशेषता अथवा स्वरूपहरू के छन्? के विशेषता छ त 1-3 को पाठ्यक्रम? यो मेजर क्वेसन छ है। यो एकीकृत पाठ्यक्रमको मेजर क्वेसन छ। मेजर क्वेसन छ, त्यो कुरा बुझ्नु पर्यो। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्दिष्ट गरेको सिद्धान्त तथा स्वरूपमा आधारित भई आधारभूत तह कक्षा 1-3 को एकीकृत पाठ्यक्रम विकास गरिएको छ। यसको विशेषता भन्यो, स्वरूप भन्यो, संगठन भन्यो भने यसरी नै बुझ्नु पर्यो। यसरी बुझ्नुहोस्। शैक्षिक सत्र 2076 मा कक्षा 1 मा परीक्षण गरी शैक्षिक सत्र 2077 देखि लागू गरिएको छ। लागू गरिएको रहेछ। 2077 देखि लागू गरिएको रहेछ।
आधारभूत शिक्षा 1 दिनमा एकीकृत स्वरूपको पाठ्यक्रम हुने व्यवस्था छ। सिकाइका क्षेत्रहरू पहिचान गरी विषय र सिकाइका क्षेत्रका आधारमा बहुविषयक तथा अन्तर्विषयक ढाँचामा पाठ्यक्रम आधारित छ। बहुविषयक र अन्तर्विषयक ढाँचामा पाठ्यक्रम आधारित छ। अब सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक शिक्षा र सृजनात्मक कला विषयलाई अन्तर्विषयक ढाँचाको पाठ्यक्रमका रूपमा हाम्रो सेरोफेरोमा समावेश गरिएको रहेछ। हाम्रो सेरोफेरोमा समावेश गरिएको छ। यो विशेषता भनेको यसले लेख्ने हो ठ्याक्कै सिक्वेन्समा। राष्ट्रिय पाठ्यक्रम प्रारूपले गाइड गरिरहेको छ, परीक्षण गरेर 77 देखि लागू गरिरहेको छ, अन्तर्विषयक र बहुविषयक रहेछ। हेर्नुहोस् एउटा सिक्वेन्सबाट हेर्नु भने पुगिहाल्छ। राष्ट्रिय पाठ्यक्रमले गरेको गाइड अनुसार भएको रहेछ। 76 मा 1 मा परीक्षण गरेर 77 देखि लागू गरिरहेको छ। अब 1 3 मा एकीकृत भनेपछि माथि बसी भइहाल्यो, सिद्धिहाल्यो। अब यसले बहुविषयक र अन्तर्विषयक ढाँचामा एकीकृत गरे त्यसलाई छोटो बनाउनुहोस्। बहुविषयक र अन्तर्विषयक ढाँचामा चाहिँ पाठ्यक्रमलाई एकीकृत गरिएको छ। अब अन्तर्विषयक भित्र यी विषयलाई हाम्रो सेरोफेरोभित्र समावेश गरेको रहेछ भन्ने। बहुविषयकमा हाम्रो सेरोफेरो गणित, नेपाली, अङ्ग्रेजीलाई बहुविषयक ढाँचाको रूपमा एकीकृत गरी तयार गरिएको छ। यसलाई छोटो बनाउनुहोस्। यो लामो भयो, छोटो बनाउनुहोस्। यसरी यही मैले प्रश्न पारिसकेको छु, फेरि के प्रश्न पार्ने है? यही प्रश्न भइरहेछ। अन्तर्विषयकमा यो विषय राखेको छ, बहुविषयकमा यो राखेको छ। अब यहाँभन्दा प्रश्न के पार्ने हो? यही छ। सामाजिक, विज्ञान, वातावरण, स्वास्थ्य, शारीरिक, सृजनात्मक कला विषयलाई अन्तर्विषयक ढाँचाको रूपमा हाम्रो सेरोफेरो विषयमा चाहिँ समावेश गरिएको छ भनेर भनेको छ। अब फेरि के हो प्रश्न पार्ने? कहाँ गएर प्रश्न पारिदिने है? अब बहुविषयकभित्र हाम्रो सेरोफेरो गणित, नेपाली, अङ्ग्रेजी विषय क्षेत्रलाई समावेश गरी बहुविषयक ढाँचाको एकीकृत पाठ्यक्रम तयार गरिरहेको छ। अब पाठ्यक्रम एकीकृत ढाँचामा निर्माण गरी सोही अनुसार विद्यार्थी कार्य पुस्तिका र शिक्षक मार्गदर्शन तयार भएको रहेछ। अब छुट्याउनु पर्छ भने छुट्याउनुहोस्, छुट्याउनु पर्ने। 1 दिनका विद्यार्थीका लागि आवश्यक हुने गरी व्यवहार कुशल सिपहरूलाई सबै विषय क्षेत्र र कक्षामा एकीकृत गरिएको रहेछ। पाठ्यक्रमले विषयगत सक्षमताका साथै जीवनोपयोगी व्यवहार कुशल सिपलाई पनि समावेश गरेको रहेछ। अब एकीकृत पाठ्यक्रम अब पूर्णाङ्कमा आधारित हुने छैन। कक्षा 1 3 मा 26 पाठ्यघण्टाको पढाइ हुन्छ। यति लेखे हुन्छ, यो सबै चाहिने। 26 वार्षिक 26 पाठ्यघण्टाको पढाइ हुन्छ मात्रै लेखे हुन्छ। त्यो 832 कार्यघण्टा हुन्छ, एक पाठ्यघण्टा बराबर 32 घण्टा हुन्छ भनेर भन्नै परेन। यसरी बुझ्नुहोस्। अब हाम्रो सेरोफेरो 8 पाठ्यघण्टा, नेपाली र स्थानीय विषयलाई 5 पाठ्यघण्टा, अङ्ग्रेजी र गणितलाई 4 पाठ्यघण्टा वार्षिक समय प्रदान गरिएको छ। संरचना आइसक्यो। कुन विषयलाई कति पाठ्यघण्टा समय प्रदान गरिएको छ भन्ने पनि आयो। अब घन्टीमा आधारित शिक्षण सिकाइ क्रियाकलाप हुँदैन। अब कक्षा 1 3 मा ग्रेड टिचिङ हुन्छ। ग्रेड टिचिङ हुन्छ। कक्षा 1 3 मा ग्रेड टिचिङ हुन्छ। अब हरेक शिक्षकले प्रत्येक दिन अथवा शिक्षकले प्रत्येक दिन 4 घण्टा 20 मिनेट समय एउटा कक्षामा बिताउनु पर्छ भनेर बुझ्ने। भनेको अर्थ अब एउटै शिक्षकबाट यी सबै विषय इन्टिग्रेटेड हिसाबले विद्यार्थीले सिक्छ। एउटा शिक्षकबाट सबै विषय शिक्षण, त्यो भएर ग्रेड टिचिङ भयो। यसरी बुझ्नु पर्यो। हरेक विषयको पहिलो सार म र मेरो परिवार हुन्छ। म र मेरो परिवार हरेक विषयको पहिलो सार छ र यही सारमा आधारित रही विभिन्न सिकाइ सहजीकरण क्रियाकलाप समावेश गरिएको छ। सिकाइ सहजीकरण क्रियाकलाप समावेश गरिएको छ भनेर बुझ्ने। यति कुराहरू बुझ्नुहोस्। यही ढाँचा हो। एकीकृत पाठ्यक्रमको ढाँचा यही हो। हाम्रो सेरोफेरो भन्छ अन्तर्विषयक ढाँचा। अब नेपाली र अङ्ग्रेजी छ, गणित छ। अब स्थानीय विषय त स्थानीय तहले बनाउने विषय भयो। स्थानीय विषयको इन्टिग्रेसन छैन, तर इन्टिग्रेसन गरेर स्थानीय विषय पनि पढाउन सकिन्छ। तर स्थानीय पाठ्यक्रम स्थानीय तहले कस्तो बनाउँछ त्यसका आधारमा इन्टिग्रेसन हुन्छ कि हुँदैन भन्ने कुरा हो। स्थानीय तहले कस्तो बनाउँछ, कुन नेचरको बनाउँछ, त्यसको आधारमा इन्टिग्रेसन हुने कि नहुने भन्ने कुराको निर्णय हुन्छ।
कोही हाम्रो सेरोफेरो भूगोल इतिहास खालकै बनायो भने इन्टिग्रेसन हुने भयो, नत्र नहुन पनि सक्छ। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नुहोस्। अब यति कुराहरू आज पढौँ, अब भोलि चाहिँ अरू कुरा गरौँला। हामी पाठ्यक्रमको कुरा यो करिब यो पाठ्यक्रमको कुरा भ्यायौँ हामीले। पाठ्यक्रमको कुरा भ्यायौँ, अरू बाँकी कुरा भोलि पढौँला। ढाँचा भन्नु संरचना भन्ने एउटै हो। अब एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्नुको कारणको बारेमा केही भनिदिनु न। अहिले भनिनँ मैले, कहाँ गएको ध्यान? सुरेशजी कहाँ गएको थियो तपाईँको ध्यान? अहिले एकीकृत पाठ्यक्रमको आवश्यकता के हो भनेर मैले अघि दिइसकेका थिएँ, कहाँ जानुभएको थियो तपाईँ? अनि फेरि कारण चाहियो? फेरि कारण चाहियो तपाईँले? एकीकृत पाठ्यक्रमको आवश्यकता किन भनेर दिइसकेका थियो। यसरी चाहिँ बुझ्नुहोस्। हस्, थ्याङ्क यू साथीहरू। हस्।